इन्जिनियरिङ मटेरियलको नयाँ क्लासमा फर्स्ट इयरका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ। अस्तिको क्लासमा हामीले रक्सको बारेमा अलिअलि पढ्यौँ होइन। रक्स कसरी बन्छ, क्लासिफिकेसनहरू के छ होइन, त्यो बारेमा हल्का डिस्कस गऱ्यौँ। अब आजको क्लासमा भने चाहिँ हामी रक्सहरूलाई के गर्न सकिन्छ, ट्रिटमेन्टहरूदेखि लिएर त्यसको बारेमा पढ्छौँ है। आजको क्लासमा अब ढिलाइ नगरिकन हामी क्लासतिर बढौँ है। फर्स्टमा हामीले चाहिँ क्वारिङको बारेमा पढ्यौँ है। क्वारिङ भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूको कुनै पनि रकबाट चाहिँ स्टोन्स निकाल्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, क्वारिङ भनिन्छ है त। अब जुन ठाउँमा तिमीहरूको के हुन्छ, सिधै तिमीहरूको स्टोन्स भएर त आउँदैन, ठुल्ठुलो रक्सहरू हुन्छ तिमीहरूको जङ्गलतिर, अब कतातिर ठुल्ठुलो रकहरू एक्सपोज भएको हुन्छ। त्यो रक्सलाई चाहिँ के हुन्छ, फुटाएर सानो सानो स्टोन्सहरूमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, क्वारिङ भनिन्छ है त। अनि जुन चाहिँ ठुल्ठुलो रकहरू हुन्छ, अब जुन सोर्स हुन्छ त्यो सोर्सलाई चाहिँ के भनिन्छ, क्वारी भनिन्छ है त। त्यसलाई चाहिँ क्वारी भनिन्छ है। मैले एक दुईवटा फोटो पनि हालेको छु है। यस्तो ढुङ्गा खानी भन्छ के क्वारीलाई चाहिँ, नेपालीमा चाहिँ ढुङ्गा खानी भनौँ है। यसरी ढुङ्गा निकाल्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, क्वारिङ भनिन्छ। अब क्वारी कसरी सेलेक्ट गर्ने त, के आधारमा चाहिँ क्वारी कहाँनिर बनाउने भन्ने कुराले फरक पर्न सक्छ होइन। अब त्यो भनेको चाहिँ एक नम्बरमा के हुन्छ, सफिसियन्सी होइन। हामीलाई जति ढुङ्गा चाहिएको हो त्यति ढुङ्गा त्यो खानीबाट आउँछ कि आउँदैन भन्ने कुरा भयो। पहिलो कुरा सफिसियन्सी। डिजायर्ड क्वालिटी भनेको कस्तो क्वालिटीको रक छ, सफ्ट क्वालिटीको छ कि हार्ड छ कि अलि फोलिएटेड छ कि नन फोलिएटेड रकहरू हो कि होइन, त्यो कुरा क्वालिटी पुग्छ कि पुग्दैन। अब ट्रान्सपोर्टेसन, इजिली ट्रान्सपोर्टेसन गर्न सकिन्छ कि सक्दैन, किनभने तिम्रो क्वारिङ गर्नको लागि हेभी इक्विपमेन्टहरू पनि ट्रान्सपोर्टेसन गर्नुपर्ने हुन्छ। प्लस अब क्वारी गरिसकेको रकहरू चाहिँ ट्रान्सपोर्टेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि ट्रान्सपोर्टेसन फेसिलिटी पनि एकदम एभाइलेबल हुनु पऱ्यो। लेबरहरू कतिको चिप छ होइन, अब स्किल मेन पावरहरूको रेट कति छ, त्यो कुराले फरक पर्छ। अनि मेन भनेको चाहिँ यो दुईवटा लास्टको प्रोभिजन फर डम्पिङ र ड्रेनेज प्रोभिजन पनि पर्छ है। प्रोभिजन फर डम्पिङ भनेको चाहिँ तिम्रो के भन्दाखेरि, तिम्रो के आउँछ, तिमी कुनै पनि ढुङ्गा खानीमा काम गर्छौ भने फोहोर धेरै आउँछ, डम्प धेरै आउँछ भनेको मतलब माटो, ढुङ्गाको चिप्सहरू, ढुङ्गाको टुक्राहरू चाहिँ धेरै आउँछ है। त्यो ठाउँलाई चाहिँ अब खन्दै लाँदाखेरि त्यो माटोलाई चाहिँ कहाँ डम्प गर्ने भन्ने कुरा पनि पहिल्यै फिक्स हुनुपर्छ है। प्रोभिजन फर डम्पिङ राम्रो छ कि छैन है, त्यो कुरा भयो। अनि अर्को भनेको ड्रेनेज भनेको, तिमीले यसरी ढुङ्गा खानी खन्दै गयौ तर तिमीले पानीको ड्रेनेज सिस्टम चाहिँ राम्ररी मिलाएन भने के हुन्छ, जमिन भाँसिने, पहिरो जाने जस्तो सम्भावना बढी हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, पानीलाई उचित व्यवस्थापन, कुलो बनाएर हुन्छ कि कसरी हुन्छ होइन, ड्रेन राम्रो बनाएर चाहिँ के गर्नु पर्यो, ड्रेनेज प्रोभिजन गर्नु पर्यो रेन वाटरहरूलाई है त। त्यो कुराले चाहिँ तिनीहरू कुराहरूले चाहिँ सेलेक्सन अफ क्वेरीले फरक पर्छ है। क्वेरी भनेको चाहिँ त्यसरी सेलेक्ट गर्ने है त। अर्को भनेको टुल्स फर क्वेरिङ भनेको चाहिँ यो तिमीहरूलाई एडिसनल एउटा हो होइन। यो हेर, तिमीहरूलाई वेज, ड्रिल, जम्पर, पिन यस्तो यस्तो इक्विपमेन्ट्सहरू लाग्छ क्वेरिङको लागि। अब हामीले क्वेरिङ कसरी गर्न सकिन्छ त, क्वेरिङ गर्नको लागि भनेको जेनरली धेरैवटा मेथड छ। अब नेपालको कन्टेक्स्टको कुरा नगरौँ, विदेशतिर हो भने त एकदम हाई हेभी इक्विपमेन्ट्सहरू, हाई टेक्नोलोजीवाला इक्विपमेन्ट्सहरू पनि पाइन्छ होइन। तर जेनरली बेसिक कन्सेप्ट चाहिँ के हो भन्ने कुरा मैले तिमीलाई बुझाउन खोजिरहेको छु होइन क्वेरिङको। अब क्वेरिङ गर्ने बेलामा सबसे सुरुमा हामीले के गर्नु पर्यो, एक्सकाभेसन गर्नु पर्यो। एक्सकाभेसन गर्नु पर्यो भन्दाखेरि तिम्रो कुनै पनि ढुङ्गा खानी तिम्रो भनेको बाहिरै एक्सपोज भएको छ भन्ने कुनै ग्यारेन्टी हुँदैन है। त्यही भएर तिमीले के हुन्छ, भित्र रक छ भन्ने थाहा पाइसके पछाडि के गर्नु पर्यो भन्दाखेरि तिमीले माथि भएको ओभरबर्डन, भन्नुको मतलब माथि भएको माटो जति त्यो ढुङ्गालाई निकाल्नुन्जेलसम्म चाहिँ त्यो माटो जतिलाई के गर्नु पर्यो, सबै खनेर निकाल्नु पर्यो। त्यो खनलाई के गर्नु पर्यो, ट्रान्सपोर्टेसन गर्नु पर्यो है त। हो, यो भनेको चाहिँ एउटा के हो, रिमुभल अफ ओभरबर्डन अथवा एक्सकाभेसन भनेर भन्छ है। यो मेथडलाई चाहिँ अब के भन्छ, इट द प्रोसेस अफ टेकिङ आउट द बरिड रक फर क्वारिङ। के गर्नु पर्यो, बरिड रक चाहिँ निकाल्नु पर्यो है त। इट क्यान बी एचिभ मेकानिकल्ली अर मेन्युअली। अब एक्सकाभेटरहरू लाएर अथवा धेरैवटा इक्विपमेन्टहरू लाएर पनि गर्न सकिन्छ, अथवा अलिक माथि नै सर्फेसमै जस्तो छ भने चाहिँ के गरिन्छ, म्यानुअली पनि मान्छेले पनि खन्न सकिन्छ है। त्यो भनेको चाहिँ एक्सकाभेसन भयो। अब अर्को के छ, अब यो वेजिङ
यहाँ हेर त अगाडि यो वेजिङ, हिटिङ र ब्लास्टिङ भनेको चाहिँ के हो, तिनटै रक निकाल्ने तरिकाहरू। यिनीहरू चाहिँ के हो, क्वेरिङ गर्ने तरिका। एक्सकाभेसन भनेको वेजिङमा पनि काम लाग्छ, हिटिङमा पनि काम लाग्छ, ब्लास्टिङमा पनि काम लाग्छ। तर वेजिङ, हिटिङ र ब्लास्टिङ भनेको चाहिँ खास मेथड्सहरू है, कसरी अब तिमीले रकलाई चाहिँ स्टोन्समा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ त्यसरी फरक पर्छ है। अब वेजिङ भनेको चाहिँ के हो भन्दाखेरि, पहिला यो देखाउनुभन्दा पहिला तिमीहरूलाई म एउटा फिगर देखाउँछु। यहाँ हेर, वेजिङमा चाहिँ के गरिन्छ भन्दाखेरि पहिला रकमा सानो सानो 10 देखि 15 सेन्टीको दुलोहरू चाहिँ तिम्रो कस्तो खालको ढुङ्गा निकाल्ने हो, त्यो ढुङ्गा अनुसारको आकारको चाहिँ के गरिन्छ, पहिला होल्सहरू ड्रिल गरिन्छ है। त्यो होल्सहरूमा ड्रिल गरेर के गरिन्छ, यसरी छिनो हाल्छ नि, यो फलामको छिनो, त्यस्तै फलामको छिनोहरू हालेर त्यसलाई के गरिन्छ, स्लेज ह्यामरले स्ट्रक गरिन्छ, माथिबाट ह्यामरले हान्ने, अनि के गर्छ, त्यो फुट्छ हो। यो प्रोसेसलाई चाहिँ के भनिन्छ, हामीले वेजिङ भन्छौँ है त। अब यहाँ हेर, दिस इज द मेथड सुटेबल फर ओन्ली कस्टली सफ्ट स्ट्रेटिफाइड रक्स। अब के छ, पत्र भएको रक छ भन्छ, तिम्रो के हुन्छ, एकैछिनमा निक्लिन्छ। पत्र भएको त सर्लक्कै निस्किन्छ होइन। अब के भने, रेगुलर इन्टरभल होल्स आर ड्रिल्ड एन्ड स्टिल प्लग्स आर इन्सर्टेड भनेको, स्टिल प्लग्स भनेको छिनो, अनि दिस प्लग्स आर स्ट्रक विथ द स्लेज ह्यामर, अनि द रक गेट्स स्प्लिट अन द लाइन अफ होल्स। अब के छ है, तिमीहरूको के छ, यो एउटा ठुलो रक छ अरे। अब तिम्रो यसरी होल ड्रिल गरेर, यसरी यहाँनिर होल ड्रिल गरेर यति फुटायो। अब तिम्रो के हुन्छ, यताबाट नै अलिकति फुटाउनु पर्ने हुन्छ हो। त्यो यताबाट मुनिबाट फुटाउनको लागि चाहिँ के गरिन्छ, जुन त्यो रकको क्लिभेज हुन्छ नि, क्लिभेज भनेको दुईवटा रकको जोइन्ट, त्यो जोइन्टमा पनि अर्को छिनो हालेर मुनिबाट पनि हानेर अनि त्यसलाई पक्लक्क उकाइन्छ कि हो। त्यो चाहिँ कस्तो, अनि त्यो उकाउनको लागि के हुनु पर्यो, पहिल्यै स्ट्रेटिफाइड हुनु पर्यो। स्ट्रेटिफाइड भनेको के हो, मैले अस्ति भनेको थिएँ नि, पत्र भएको हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ के हुन्छ, वेजिङ गर्नलाई काम लाग्छ, सकिन्छ है त। जे होस्, वेजिङ भनेको चाहिँ के हो, तिम्रो यसरी फुटाउने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, वेजिङ भन्छौँ है। अर्को पनि फोटो छ यहाँनिर, यी होल बनाएर चाहिँ फुटाउनु पर्यो। अनि अर्को भनेको चाहिँ के छ, ब्लास्टिङ। अब ब्लास्टिङ भनेको चाहिँ एकदम हार्ड रकहरूको लागि चाहिँ युज हुन्छ है। अनि यो भनेको चाहिँ ठुल्ठुलो माइनहरूमा, ठुल्ठुलो ढुङ्गा खानेहरूमा गरिन्छ होइन। कस्तो केसमा गरिन्छ भने, जब तिमीले वेजिङ भनेको चाहिँ तिम्रो ठुल्ठुलो क्वेरीहरूमा, तर कस्तो खालके रक चाहियो, त्यसमा चाहिँ प्रिसिजन एकदम चाहियो। तिम्रो भनेको त रक चाहिँ धेरै टुक्रा हुनु भएन, रक टुक्रा हुनु भएन, मतलब बल्कमा निकाल्नु पर्यो भने चाहिँ वेजिङ गर्ने ठुल्ठुलो रकको ठुल्ठुलो टुक्रा, जस्तै 10 मिटर बाई 10 मिटरको टुक्रा होइन, त्यस्तो 10 मिटर बाई 1 मिटरको टुक्रा ठुल्ठुलो बल्कमा चाहिँ निकाल्नु पर्यो भने चाहिँ वेजिङ गर्ने। अब ब्लास्टिङ भनेको के हो, तिम्रो सबै धुलो बनाइदिन्छ यो ब्लास्टिङले चाहिँ। तिम्रो यदि त्यो रकहरू भनेको चाहिँ फाउन्डेसनमा युज गर्ने, अरू ठाउँमा युज गर्ने भने चाहिँ के गरिन्छ, ब्लास्टिङ गरिन्छ है त। ब्लास्टिङले के हुन्छ, तिम्रो लस ढुङ्गाको लस धेरै हुन्छ, तिम्रो टुक्रा भएर धेरै लस हुन्छ होइन। तिम्रो वेजिङमा के हुन्छ, लस 0 हुन्छ है। अनि के हो, अब ब्लास्टिङमा के गरिन्छ भन्दाखेरि, तीनटा ब्लास्टिङ गर्नको लागि तीनटा प्रोसेस, एउटा भनेको ड्रिलिङ, चार्जिङ र ट्याम्पिङ स्टेप हो। ब्लास्टिङ गर्ने तीनटा स्टेप छ है। एउटा ड्रिलिङमा के गरिन्छ, पहिला 1 देखि 1.5 मिटरसम्मको होल ड्रिल गरिन्छ है। त्यो अब त्यो अघिको वेजिङको जस्तो सानो सानो होल होइन, 10-15 सेन्टीको, यसो 1.5 मिटरको होल ड्रिल गरिन्छ। अनि त्यस पछाडि त्यसमा के गरिन्छ, अब ब्लास्टिङ मेटेरियल हो। चार्जिङ भनेको चाहिँ ब्लास्टिङ मेटेरियल लाइक अब गन पाउडर, डाइनामाइटहरू जस्तो एक्सप्लोसिभहरू चाहिँ त्यसमा के गरिन्छ, फिल गरिन्छ। अनि फिल गरिसके पछाडि के गरिन्छ, त्यसपछि त्यो फिल गरेको त्यो एक्सप्लोसिभमा लगेर के गरिन्छ, मुखमा चाहिँ एउटा यहाँ त ब्रिक फोर्ड फ्युज एरेन्जमेन्ट भन्ने एउटा फ्युज चाहिँ त्यसको मुखमा अरेन्जमेन्ट गरेर मुख चाहिँ टालिन्छ। अनि त्योबाट एउटा तार निकालेर बाहिर लगिन्छ। अनि के हुन्छ, त्यो फ्युज भनेको चाहिँ डेटोनेटरको रूपमा काम गर्छ। मतलब फ्युज ट्रिगरबाट पड्केपछि के हुन्छ, भित्रको एक्सप्लोसिभ पनि पड्किन्छ, अनि त्यस पछाडि ढुङ्गा फुट्छ है त। भन्नु मतलब ब्रिक फोर्ड फ्युज एरेन्जमेन्ट चाहिँ एउटा डेटोनेटरको काम गर्छ है त। डेटोनेसन इज डन युजिङ दिस फ्युज। अब त्यो फ्युजले चाहिँ के गर्छ, डेटोनेसनको काम गर्छ अनि पड्किन्छ। त्यहाँबाट तार निकालिन्छ, सबै होलसेलबाट तार निकालेर कनेक्ट गरेर पर गएर चाहिँ डेटोनेट गरिन्छ है। तिमीहरूले फिल्महरूतिर पनि हेरेको होला, कतितिर डेटोनेट गरेको है। यो भनेको चाहिँ ब्लास्टिङ भयो। यो ब्लास्टिङमा यस्तो सानो सानो टुक्राहरू धेरै आउँछ, त्यही भएर लस धेरै हुन्छ है। अब तिम्रो ठुल्ठुलो स्टोन फ्याक्ट्रीहरूमा, त्यो मार्बल प्रड्युस गर्ने फ्याक्ट्रीहरूमा त तिम्रो के हुन्छ, ठुल्ठुलो डाइमेन्सनको ढुङ्गाहरू चाहिन्छ हो। त्यस्तो बेला चाहिँ यो ब्लास्टिङ काम लाग्दैन है।
अर्को भनेको चाहिँ हिटिङ मेथड। एउटा भनेको वेजिङ भयो, अर्को भनेको हिटिङ भयो, अर्को भनेको वेजिङ भयो, एउटा भनेको ब्लास्टिङ भयो, अर्को भनेको वेजिङ भयो। अब के हुन्छ हिटिङ। हिटिङ भनेको चाहिँ मैले जेनरली यसरी चाहिँ ढुङ्गा फुटाएको चाहिँ देखेको छैन, तर म यसको कन्सेप्ट चाहिँ म बताइदिन्छु है। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि पहिला त्यसरी नै एक्सकाभेसन गरेर सबै ढुङ्गालाई एक्सपोज गरिन्छ। अब यो कस्तो खालको स्टोनमा काम लाग्छ भने अहिलेको जस्तै वेजिङमा जस्तै पत्र भएको ढुङ्गा अझै वेजिङको भन्दा पनि सानो सानो पातलो पत्र छ भने चाहिँ पातलो लेयर्स छ भने चाहिँ हिटिङ मेथड युज गर्न सकिन्छ है। यसमा के गरिन्छ भन्दाखेरि पहिला जुन ढुङ्गा फुटाउनु पर्ने हो त्यो ढुङ्गालाई चाहिँ के गरिन्छ, त्यो ढुङ्गाको माथि टन्नै फ्युल्सहरू राखिन्छ, भनौँ न दाउराहरू टन्नै राखिन्छ। दाउराहरू सबै टन्न ठुलो थुप्रो दाउरा राखेर चाहिँ के गरिन्छ, त्यसलाई चाहिँ बालिन्छ। अनि बालेपछि के हुन्छ, माथिको लेयरको ढुङ्गा चाहिँ पुरै तात्छ, मुनिको लेयरको ढुङ्गा चाहिँ कम तात्छ। अब तिम्रो के छ, तिमीहरूले हिटमा पढेको होला नि, अनइक्वल एक्सपान्सनले गर्दाखेरि के हुन्छ, क्र्याक आउँछ नि, क्र्याक हो। त्यस्तै के हुन्छ, माथिको चाहिँ तातो हुन्छ, मुनिको चाहिँ चिसै हुन्छ, जसले गर्दा अनइक्वल एक्सपान्सनले गर्दाखेरि के हुन्छ, तिम्रो क्र्याक आउँछ ढुङ्गा। अनि त्यही ढुङ्गा चाहिँ युज गरिन्छ है। जस्तै तिमीहरूको चिसो गिलासमा हत्तपत्त तातो पानी हाल्यो भने के हुन्छ, फुट्छ नि, त्यो के हो, अनइक्वल एक्सपान्सनले गर्दाखेरि फुट्यो भनेर भन्छ नि, हो त्यस्तै यो पनि अनइक्वल एक्सपान्सनले गर्दाखेरि फुट्छ है त यो हिटिङ मेथड भनेको। तर यो हिटिङ मेथड चाहिँ मैले खासै एप्लिकेबल कहाँनिर भएको अहिलेसम्म मैले देखेको छैन। प्रायः जस्तो चाहिँ ब्लास्टिङ र वेजिङ चाहिँ धेरै गरिन्छ है त। त्यही पनि आजकल त प्रायः चाहिँ सबै मेकानिकल इक्विपमेन्ट्सहरू युज गरिन्छ है। कटिङ मसिनहरू, ठुल्ठुलो कटिङ मेसिनहरू हुन्छ होइन। बेसिकमा चाहिँ तिमीहरूले यस्तै पढ्दाखेरि बेसिकमा तिमीहरूले यति कुरा जान्यो भने पुग्छ। अब प्रिकसन अन ब्लास्टिङ। अब ब्लास्टिङ गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त, किनभने यो रिस्की हुन्छ, यसमा मान्छेको ज्यान जाने खतरा पनि बढी हुन्छ। के गर्नु पर्यो भन्दाखेरि ब्लास्टिङ गर्दाखेरि जहिले पनि कि धेरै बिहान गर्नु पर्यो कि धेरै बेलुका गर्नु पर्यो। किन त्यसो गर्दाखेरि मान्छेको चलपल कम हुन्छ। अब कति बेला ब्लास्ट गर्ने, कहाँ ब्लास्ट गर्ने, कहाँ आउन मिल्छ, कहाँ आउन मिल्दैन भन्ने कुरा सबै इन्फर्मेसन चाहिँ पब्लिकलाई गर्नुपर्छ है। अनि अर्को भनेको ब्लास्टिङ गर्ने बेलामा साइरेन बजाउनुपर्छ। अब डेन्जर एरिया भनेको यति एरिया हो, यहाँसम्म नआउनुहोस्, यो क्रिटिकल डेन्जर एरिया, यहाँ ढुङ्गाहरू उछिटेर आउन सक्छ भनेर पहिल्यै नोटिस गराउने। अनि फर्स्ट एड किटहरू सबै रेडी पार्ने। अब एक्सप्लोसिभहरू राम्ररी केयरफुल्ली ह्यान्डल गर्ने है। यस्तो कुराहरू चाहिँ प्लास्टिकमा प्रिकसन लिनुपर्छ है। यो भयो तिम्रो के हो, क्वारीबाट तिम्रो स्टोन्सहरू निकाल्ने काम भयो है। अब अर्को के छ तिम्रो, अब क्वारीबाट त स्टोन्स त निकाल्यौ, अब त्यो स्टोनलाई कसरी प्रोसेसिङ गर्ने त भन्नु मतलब त्यो प्रोसेसिङ गर्ने मेथडलाई चाहिँ के भनिन्छ, प्रिपरेसन अफ स्टोन चाहिँ के हो। अब एउटा ड्रेसिङ गरिन्छ, अर्को सिजनिङ गरिन्छ है। ढुङ्गा युज गर्नुभन्दा अगाडि अब ड्रेसिङ भनेको चाहिँ के हो भनेर म बुझाउँछु है त। स्टोन ड्रेसिङ भनेको प्रोसेस अफ अप्टेनिङ द डेफिनेट एन्ड रेगुलर सेप अफ स्टोन। ड्रेसिङ भनेको चाहिँ के हो, तिम्रो रेगुलर सेप एन्ड साइज लिने, सुड बी क्यारिड आउट इमिडिएटली आफ्टर क्वारिङ। अनि इट गिभ्स प्लिजिङ एपियरेन्स, गुड बेडिङ विथ गुड मोटार जोइन्ट्स, स्पेसल सेप फर आर्क्स, कोपिङ, पिलर। भन्नुको मतलब तिम्रो क्वारीबाट ढुङ्गा फुटाउँदाखेरि त तिम्रो इरेगुलर सेपमा हुन्छ, चुच्चो यतातिर चुच्चो निस्केको कस्तो इरेगुलर सेपको हुन्छ नि त। अब तिमीले के गर्ने, त्यो ढुङ्गाहरूलाई चाहिँ फुटाएर राम्ररी ह्यामरले चिजलहरू युज गरेर चाहिँ के गर्नु पर्यो, त्यसलाई एकदम रेगुलर सेपमा ल्याउनु पर्यो क्या। घरमा वाल लाउने खालको सेपको ल्याउनु पर्यो। घरमा अब जे प्रपोजको लागि बनाएको, अब त्यसको स्ट्याच्यु बनाउने हो भने स्ट्याच्यु सेपमा ल्याउनु पऱ्यो। त्यसलाई चाहिँ के भनिन्छ, ड्रेसिङ भनिन्छ कि। मतलब क्वारीबाट भर्खर निक्लेको ढुङ्गालाई चाहिँ त्यसलाई सेप एन्ड साइज दिनु भनेको चाहिँ के हो, ड्रेसिङ हो है त। अब यो भनेको किन क्वारिङ गर्ने बित्तिकै किन गर्नुपर्छ भन्दाखेरि तिमीहरूको जब भर्खर क्वारी गरेको ढुङ्गा चाहिँ एकदम सफ्ट हुन्छ है। त्यो किन सफ्ट हुन्छ अहिले म एकछिनमा बताउँछु होइन। सफ्ट हुन्छ अनि तिमीले धेरै जेल राख्यौ भने 3-4 महिनापछि त्यो ढुङ्गा धेरै हार्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ तिमीहरूलाई ड्रेसिङ गर्न धेरै गाह्रो हुन्छ है। त्यही भएर क्वारिङ गर्ने बित्तिकै ड्रेसिङ गर्नुपर्छ है त। अब ड्रेसिङ गर्नुको 3टा एडभान्टेजेस छ है। एउटा भनेको के हुन्छ, क्वारिङ गरे पछाडि एउटा कुनै पनि स्टोनले एउटा रेगुलर फिक्स सेप एन्ड साइज पाउँछ है। दोस्रो नम्बरमा के हुन्छ, तिम्रो क्वारिङ गरिसकेको स्टोनलाई ड्रेसिङ गर्यो भने के हुन्छ, तिम्रो वेट पनि घट्यो।
एक्स्ट्रा तिम्रो बर्डन तिम्रो के हुन्छ नचाहिने ढुङ्गा त्यति बोक्नु परेन। ड्रेसिङ गरिसकेको हुन्छ ठ्याक्क चाहिने ढुङ्गा वेट घटिसकेको ढुङ्गा चाहिँ तिमीले ट्रान्सपोर्टेसन गर्नु पर्यो। त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट पनि घट्यो। अनि अर्को भनेको चाहिँ के हुन्छ तिम्रो स्टोन्सको गुड एपियरेन्स आउँछ है त, गुड एपियरेन्सहरू पनि आउँछ, एकदम राम्रो हेर्दामा एकदम राम्रो देखिन्छ है। त्यो भनेको चाहिँ के हुन्छ ड्रेसिङले गर्दाखेरि है। अब ड्रेसिङ गर्नु भने के हो यो फिगरमा हेर त, यहाँनिर कस्तो राम्रो फिक्स सेप एन्ड रेगुलर सेप एन्ड साइज छ नि, हो यस्तो रेगुलर सेप एन्ड साइज दिनु भनेको नै ड्रेसिङ हो है त। अब ड्रेसिङ गर्ने मेथड्सहरू के छ, सबसे सुरुमा के गरिन्छ साइजिङ अर सइङ गरिन्छ। सबसे सुरुमा ढुङ्गा निक्लिने बित्तिकै के गरिन्छ त्यसलाई एउटा टेन्टेटिभ डाइमेन्सनमा रेक्टेङ्गुलर हो कि सर्कुलर हो कि कस्तो खालको सेप हो त्यसलाई त्यो डाइमेन्सनमा के गरिन्छ पहिला साइजिङ गरिन्छ है। सेपिङ गरे पछाडि सेपिङ भने के हो साइज लगभग भइसकेपछि के हुन्छ तिम्रो अब त्यस पछाडि सेपिङ गरिन्छ। अब तिम्रो त्यस पछाडि एडिसनल प्रोजेक्सनहरू पनि सबै हटाइन्छ कि मतलब तिम्रो साइजिङ गरेपछि ल एउटा मूर्ति बनाउन छ अरे एउटा आर्ट बनाउनु छ अरे त्यो आर्टको लागि चाहिँ 10 बाई 10 को ढुङ्गा चाहिन्छ भने पहिला साइजिङमा 10 बाई 10 को ढुङ्गा काट्ने। अनि सेकेन्डमा के हुन्छ अब सेपिङ भनेपछि अब मूर्ति जस्तो सेप गर्न थाल्ने के, मूर्ति जस्तो सेपिङ गर्न थाल्ने, प्रोजेक्सनहरू हटाउने हैन त्यस्तो खालको। अब रेक्टेङ्गुलरै बनाउनु छ भने पनि सानो सानो प्रोजेक्सनहरू यताउति चुच्चोहरू सबै काट्नेलाई के भनिन्छ सेपिङ भनिन्छ। अनि प्लेनिङ भनेको के हो तिम्रो अब इरेगुलर सर्फेसलाई के गर्ने प्लेन बनाउन थाल्ने, त्यो भनेको के ह्यामर र चिजेलले चाहिँ मजाले प्लेन बनाउन थाल्ने। अर्को फिनिसिङ भनेको चाहिँ के हो तिम्रो भने जस्तो सेप एन्ड साइज अनि प्लेन भइसकेपछि के गर्ने फिनिसिङ भनेको चाहिँ तिम्रो स्यान्ड पेपर भन्छ नि, स्यान्ड पेपरले चाहिँ घोटेर एकदम चिल्लो बनाउने के, जस्तै रब घोटेर चाहिँ एकदम राम्रो बनाउने के फिनिसिङ। एब्रेसिभ मेटेरियल भनेको घोट्ने मेटेरियलहरू, एउटा काठ घोट्ने मेटेरियल हुन्छ तिमीलाई थाहा छैन स्यान्ड पेपर भन्छ त्यसलाई चाहिँ है। त्यस्तै ढुङ्गा घोट्ने अब ढुङ्गा घोट्ने मेटेरियलहरू पनि हुन्छ, त्यस्तो मेटेरियलहरूले चाहिँ के गर्ने घोटेर सिलिकन कार्बाइड भन्ने हुन्छ, त्यो सिलिकन कार्बाइड भन्नेले चाहिँ घोटेर के गर्ने फिनिसिङ दिने है त। अनि अर्को भनेको चाहिँ के हो तिम्रो पोलिसिङ भनेको चाहिँ तिम्रो मार्बल अनि टाइल्सहरू भनेको चाहिँ के हुन्छ एकदम चिल्लो फिनिसिङहरू हुन्छ नि, हो त्यो भनेको चाहिँ के हो पोलिस गरेको है त। त्यो भनेको चाहिँ मेसिन पोलिस हुन्छ प्रायः जस्तो होइन। अब ह्यान्ड पोलिस पनि गर्न मिल्छ, म्यानुअल पोलिसिङ पनि गर्न मिल्छ, तर मेसिन पोलिसिङ चाहिँ राम्रो हुन्छ है त। भनेपछि साइजिङ भनेको पहिला आफूलाई चाहिने डाइमेन्सनमा काट्ने, सेपिङ भनेको आफूलाई कस्तो सेप चाहिएको छ त्यसलाई सेप दिने, अनि प्लेनिङ भनेको अब त्यो इरेगुलर सर्फेसहरू सेपिङ गर्दाखेरि इरेगुलर सर्फेसहरू बनेको हुन्छ त्यसलाई सेप दिने, त्यसपछि पोलिस गर्ने फिनिसिङ दिने भनेको चिल्लो बनाउने, अनि पोलिस भनेको चाहिँ अब मार्बलहरू जस्तो एकदम अल्ट्रा फाइन टच दिने कि है। त्यो भनेको चाहिँ के हो तिम्रो ड्रेसिङको टेक्निक हो है, ड्रेसिङ गर्ने तरिका। यहाँ ड्रेसिङको बारे मैले अलिअलि पनि छ यहाँनिर। म्यानुअली स्किल वर्कर क्यान वर्क on suitable types of stone with chisel, hammer and abrasive. Not only they can give excellent finish and polish stone but also may do carving and engravings that can withstand centuries है। यो कुराहरू तिमीहरूले आफै पढ। अब भनेको चाहिँ के हो तिम्रो लेइङ अफ स्टोनको बारेमा पढौ है त। ढुङ्गा चाहिँ तिमीले कसरी राख्नुपर्छ भनेर है, ढुङ्गा चाहिँ कसरी राख्नुपर्छ भन्ने कुरा। अब तिमीलाई मैले अस्तिको क्लासमा पनि भनेको थिएँ स्ट्रेटिफाइड अनस्ट्रेटिफाइड रक्स भनेको चाहिँ के हुन्छ तिम्रो पत्र भनेको ढुङ्गामा कुनै पनि के हुन्छ एउटा पत्र हुन्छ क्या, लेयर हुन्छ। त्यो लेयर भनेको चाहिँ के हो तिम्रो नेचुरल बेड भनेर भन्छ है। नेचुरल बेड इज द ओरिजिनल प्लेन अर पोजिसन अकुपाइड बाई द स्टोन ड्युरिङ द फर्मेसन अफ सेडिमेन्ट्री रक्स। यदि तिम्रो स्टोनमा यस्तो यस्तो पत्र छ भने के हुन्छ यही हो बेडिङ डिरेक्सन भनेको यही हो है त। यतातिर बेडिङ डिरेक्सन होइन, बेडिङ डिरेक्सन चाहिँ के हुन्छ जतातिर लेयर हुन्छ एलोङ द लेयर चाहिँ तिम्रो के हुन्छ बेडिङ पोजिसन हुन्छ है त। अब तिमीले के गर्नु पर्यो द स्टोन शुड अलवेज बी प्लेस्ड एट द लोड लाइन द्याट इज द स्टोन शुड अलवेज प्लेस द्याट द लोड लाइन इज परपेन्डिकुलर टु द नेचुरल बेड। जहिले पनि लोड लाइन भनेको चाहिँ परपेन्डिकुलर टु द नेचुरल बेड हुनुपर्छ है त। नेचुरल बेडसँग चाहिँ परपेन्डिकुलर हुनुपर्छ भन्नुको मतलब तिम्रो अब ढुङ्गामा यतातिर पत्र यस्तोतिर लेयर छ भने तिमीले यताबाट लोड लायो भने त के हुन्छ यो टुक्रिने सम्भावना बढी हुन्छ है। त्यही भएर लोड लाउँदाखेरि के गर्नुपर्छ जहिले पनि बेडिङ लाइनसँग परपेन्डिकुलर यसरी यताबाट चाहिँ लोड लाग्नुपर्छ क्या है। अब मेटामोर्फिक रकमा के हुन्छ फोलिएसन प्लेन भनेको त्यस्तै तिम्रो
दुईटा लेयर रकहरूको बिचको लेयरलाई चाहिँ के भनिन्छ, लेयरलाई चाहिँ के भनिन्छ, फोलिएसन प्लेन भनिन्छ हो। यसलाई चाहिँ के गर्नु पर्यो, नेचुरल बेडको रूपमा मान्नु पर्यो। अनि इग्नियस रकमा चाहिँ के हुन्छ, अब इग्नियस रकमा भनेको नेचुरल बेड पत्ता लगाउन सकिँदैन। त्यही भएर इग्नियस रकमा भनेको के हुन्छ, जताबाट लोड लिङ्क लाए पनि केही फरक पर्दैन है त स्टोन लेइङ गर्दा। यहाँ एउटा फिगर हेर, तिम्रो हेर त यो फिगरमा के हुन्छ, तिम्रो फोलिएसन प्लेन नेचुरल बेड भनेको यतातिर छ, यतातिर पत्र छ भने के हुन्छ, यसरी लोड लाउनु, यसरी लोड त यसरी लाग्छ माथि वेट भनेपछि के हो, त्यो इनकरेक्ट हो। अब के छ, यसरी लाउनु चाहिँ करेक्ट हो। अब तिम्रो आर्कमा हेर त लोड भनेको यताबाट लागिरहेछ, यस्तरी र यस्तरी लागिरहेछ भनेपछि के हुनु पर्यो, परपेन्डिकुलर हुनलाई के गर्नु पर्यो, यसरी लोड यसरी नेचुरल बेडलाई चाहिँ यसरी अलाइन गर्नु पर्यो कि है। यो कुरा चाहिँ तिम्रो लेइङको कुराहरू हो होइन। यसमा अब केही कन्फ्युजन भयो भने मलाई सोध भोलि। आजको क्लास चाहिँ यति नै। अब नेक्स्ट क्लासमा चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरि अलिकति स्टोनको बारेमा टेस्टिङहरू हुन्छ होइन, कम्प्रेसिभ स्ट्रेन्थहरू के टेस्ट गर्दा के भन्ने टेस्टहरूको बारेमा छ। त्यो टेस्टहरू पढिसकेपछि स्टोन लगभग सकिन्छ होइन। मैले नोट पनि हालिदिन्छु, नोटहरू पनि राम्ररी स्टडी गर। यो ड्रेसिङहरूको बारेमा पनि आफूले अलिअलि स्टडी गर। अनि नबुझेको कुरा मलाई भोलि सोध है त। ल आज क्लास यति नै।